सातैवटा प्रदेशको एक प्रदेशदेखि अर्को प्रदेश कसरी हाम्रो प्रदेश सबभन्दा राम्रो समृद्ध र विकसित प्रदेश हुन्छ भने प्रतिस्पर्धाको भावनाले गर्दा हामी प्रतिपक्ष भएर पनि यो 14 महिनाको अवधिमा सरकारले गरेको सम्पूर्ण काममा आँखा चिम्लेर सपोर्ट गर्यो। हाम्रो प्रतिपक्षको भूमिकाले गर्दा यो प्रदेशको विकासमा कुनै पनि प्रकारको अवरोध नहोस् भन्ने भावना लिएर हामीले आजसम्म सरकारलाई समर्थन गरेको अवस्था छ। तर त्यसको ठिक उल्टा यो सरकारले प्रतिपक्षीलाई कमजोर ठानेर प्रतिपक्षीको यो भावनालाई ठेस पुर्याउने गरी त्यसको उल्टा काम गरिरहेको अवस्था छ। प्रदेश सरकार मरुपरि रूपमा अगाडि बढिरहेको अवस्था छ। सभामुख महोदयको सहयोगको एकदम अर्को तरिकाले हेरेको अवस्था छ। प्रतिपक्षीको सहयोगलाई लाटो जस्तो, प्रतिपक्षी लाटो छ, प्रतिपक्षी कमजोर छ भन्ने कुरा प्रदेश सरकारले बुझेको जस्तो हामीले महसुस गरेका छौँ। प्रतिपक्षीलाई साथ मालिनुको साटो प्रदेश सरकारले प्रतिपक्षीलाई चिराउने काम गरिरहेको अवस्था छ। अहिले वर्षौँ पहिलादेखि वीरगन्जमा बिपी उद्यानको नाउँमा मन्त्री परिषदको 2027 गतेको निर्णय अनुसार मालपोत कार्यालय पर्साले 2027/9/24 गते स्पष्ट रूपमा कैदेतमा लेखेको छ, यो जग्गा बिपी उद्यान बाहेक अरू कुनै कार्य र बेच बिक्री र हस्तान्तरण र अन्य कुनै प्रयोजनको लागि उपयोग गर्न पाउने छैन। तर सरकारले मरौपल्ली रूपमा त्यसको त्यसलाई अर्को प्रयोजनको लागि उपयोग गरेर उपयोगमा लगाउन त्यहाँ शिलान्यास गरिसकेको अवस्था छ। म सभामुखमा मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, जो प्रतिपक्षी सरकारलाई आँखा चिम्लेर सहयोग गरिरहेको अवस्था छ त्यसलाई चिराउने काम नहोस् र त्यो काम तत्काल रोका गरियोस्। अपारदर्शी ढङ्गले सरकार अगाडि बढिरहेको छ, न आर्थिक पारदर्शिता छ, न त्यो राजनीतिक रूपमा कुनै पारदर्शिता छ। यो सरकार, यो दुई नम्बर प्रदेशको सरकार, जनताको सरकार, प्रदेश सरकार हो भने सरकारलाई नै अनुभूति नभएको जस्तो हामीले महसुस गरिरहेको छु। यो मन्त्रीज्यूहरूको प्राइभेट लिमिटेड कम्पनी जस्तो अपारदर्शी ढङ्गले आफ्नो मनोपली ढङ्गले सरकार यो प्रदेशको कार्यविधि अगाडि बढाइरहेको अवस्था छ। त्यसमा मैले दुई चारवटा बुन्दामा भन्न चाहन्छु। लगभग सरकार गठन भएको 14 महिना भइसक्यो, यो 14 महिनाको बिचमा 2074-75 बजेट 1.8 करोड मध्ये 33 करोड खर्च भएको थियो। अब 2075-76 बजेट सक्न लागेको अवस्था छ। अब 76-77 बजेट आउने दिन अब लगभग 2 महिना मात्रै बाँकी छ, तर 74 बजेट 33 करोड कहाँ खर्च भयो सरकारले आजसम्म सार्वजनिक गरेको अवस्था छैन। भएको खर्च हजार सयौँचोटि हामीले संसदमा उठाउँदा पनि सरकारले सार्वजनिक गरेर उत्तर प्रदेशको मुख्यमन्त्रीज्यूको भ्रमण खर्च आजसम्म सरकारले पारदर्शी गरेन। अर्को जनता आवासको कुरा, जनता आवासको कार्यविधि अपारदर्शी ढङ्गले सरकारले अगाडि बढाइरहेको अवस्था छ। 6 वटा यो देशमा 7 वटा प्रदेश सरकार छ, 7 वटा प्रदेश सरकारले नगरेको काम यो प्रदेशले गरिरहेको छ। 7 वटा प्रदेश सरकारको कार्यविधिसँग नमिल्ने कार्यविधि यो सरकारले बनाएको छ। एकलौटी ढङ्गले योभन्दा पहिला पनि केन्द्र सरकारको जुन जनता आवासको कार्यविधि छ त्योसँग पनि यो प्रदेशको कार्यविधि मेल खाइरहेको अवस्था छैन। सरासर आफ्नो कार्यकर्तालाई पाल्ने, आफ्नो कार्यकर्ताको घर मात्रै बनाउने नियतले अगाडि बढेको अवस्था छ। सरकारमा बस्ने जिल्लाको संयोजक आफ्नै पार्टीका मान्यलाई तोक्ने, सदस्य आफ्नै पार्टीका मान्यलाई तोक्ने र त्योभन्दा पुगेर भने कार्यकर्तालाई घरबाट बोलाइ बोलाइ नियुक्ति गरेको अवस्था छ सरकारले।
त्यो तत्काल रोक्नु पर्छ जसरी अब प्रदेशहरुको कार्यविधि छ पहिलाको नेपाल सरकारले बनाएको कार्यविधिसँग मेल हुने गरी कार्यविधि बनाउनु पर्यो यो सरकार कुनै पार्टीको सरकार होइन यो सरकार प्रदेश नम्बर 2 को सम्पूर्ण जनताको सरकार हो यो जुन जनता आवासको पैसा कुनै पार्टीले दिएको पैसा होइन यो प्रदेशको जनताको ट्याक्सबाट आएको पैसा हो सभामुख महोदय त्यसले गर्दा यो कार्यविधि तुरन्त सच्याएर लागू गर्नु पर्छ यस्तो नहोस् कि यही कार्यविधिको लागि विपक्षीले सदन अवरोध गर्न पर्छु सभामुख महोदय यो 75-76 को बजेट एकदम अपारदर्शी र असमान तरिकाले बजेटको बाँडफाट भएको अवस्था छ बजेटको रातो किताब हेर्ने बित्तिकै थाहा भइहाल्छ कुन जिल्लाको मन्त्री हुनुहुन्छ मन्त्रीजीको जिल्ला चिनाउनलाई बजेटको रेखा हेर्नुहोस् मन्त्रीजीको जिल्ला चिनिन्छ मन्त्रीजीहरूको जिल्लामा 50-55 करोड बजेट गएको अवस्था छ मन्त्री नभएको जिल्लामा 15 करोड मात्रै बजेट छ के मन्त्रीजीको जिल्ला मन्त्रीजीको क्षेत्र मात्रै सम्बन्धित भयो प्रदेश समृद्ध हुने हो तीनवटा जिल्ला मात्रै समृद्ध भएर यो दुई नम्बर प्रदेश समृद्ध र विकसित प्रदेश हुन सक्दैन त्यसले कुन वैज्ञानिक आधारले यो प्रदेश बजेटको बाँडफाट भएको छ कि 15 करोड बजेट भएको जिल्ला विकसित भइसकेको अवस्था छ त्यसका कुन वैज्ञानिक आधार फिट रक या कुन वैज्ञानिक आधार प्रयोग गरेर सरकारले यो बजेटको बाँडफाट गरेको छ अनुदान र उपभोक्ता समिति को माध्यमले वितरण भएको अवस्था छ सभामुख महोदय टेन्डरको प्रक्रियाद्वारा बजेटको वितरण एकदम न्यून छ यो कृषि मन्त्रालयले शीत भण्डार प्रत्येक जिल्लामा एउटा एउटा शीत भण्डारको स्थापना गर्ने कुराको नीति लिएर आएको छ एउटा शीत भण्डार बनाउनलाई 15-22 करोड रुपैयाँ छुट्याएको छ त्यसमा पनि 80% प्रदेश सरकारको पैसा त्यो शीत भण्डार बनाउन दिएर निजीकरण गर्ने अवस्थामा त्यसलाई पुर्याएको छ निजी कुनै संस्थालाई दिने प्रयोजनको लागि त्यो 15 करोडदेखि 22 करोड प्रदेश सरकारले खर्च गरेर कसैलाई दिँदा किन दिने त्यसमा कम्तीमा यो प्रदेशको सरकारी तौरबाट त्यो निर्माण भएको भए प्रदेशका केही न केही युवा बेरोजगारको बेरोजगारी हल हुने थियो बजेट भाषण भएको 10 महिना भइसक्यो 3.5% मात्रै बजेट खर्च भएको छ 29 अर्बको यो बजेटमा 3.5 महिना 10 महिनामा 3.5% कट भयो अब जम्मा 2-2.5 महिना बाकी छ यो 96% बजेट यो सरकारले कसरी कट गर्छ त्यसको जवाब पनि सरकारले दिनु जरुरी छ अर्को प्रदेशको भाषा र नामाकरणमा संविधानमा एकदम अस्पष्ट व्यवस्था छ यो सरकार संसदको 2/3 बहुमतले गर्ने तर यो सरकारले एकलौटी रूपमा आफ्नो कार्यकर्तालाई नियुक्ति दिएर एउटा समिति गठन गरेर अनावश्यक रूपमा गाउँ गाउँमा भेला गराइरहेको अवस्था छ लास्टमा सभामुख महोदय म एउटा एक शब्दहरू भन्न चाहन्छु अहिलेको एसएलसी एसई परीक्षा पूर्ण रूपमा गराउन नसक्ने 78,000 विद्यार्थीको जीवनसँग खेलबाड गरिरहेको अहिलेको अवस्था देखिएको छ विद्यार्थी छटपटाइरहेको अवस्था छ यो एसएलसी परीक्षा सञ्चालन गर्न नसक्ने सामाजिक विकास मन्त्री तत्काल राजीनामा दिनुपर्छ र त्यो राजीनामा दिएर जो जो दोषी छ त्यो माथि तत्काल कारवाही हुनुपर्छ यति भन्दै म आफन्तको र यो जनता आवासको कुरा संसद